फ्लाइटमा आएछ, कहाँ गाडीमा आएछ र हजुर कर्मा मोज गरेछ नि यसपालि त अब सबैजनाले, अब त्यही भएर त उसले चुनाव जितेछ नि, सब खर्च गरेर सब भएछ। अनि के उसले यसरी मगाऊ पैसा दिन्छ भनेर भनेछ? उसले उसले नभनेको मैले डाइरेक्ट गरेछ नि, कुनै पनि के भन्यो होइन गर्दिनँ, फोन आउँछ उसको रिक्वेस्ट नभएको मैले गर्दिनँ भन्थेँ मैले, उसले भन्थ्यो अनि गर्दिनँ भन्थ्यो, फोन आउँथ्यो गर्दिनँ भन्थ्यो, फोन आएपछि मेसेन्जरमा म्यासेज प्लिज इस्यु द टिकट फर फराउनु पाउनु भनेर म्यासेज आउँछ तपाईँ सिस्टममै थियो त, अन्त त्यत्तिकै हावा तालु गरेको छैन। उनीहरूले कसरी म्यानेज गर्छ अब इन्द्रमाले उसले कमलले जम्मा 1 लाख मात्रै दिएको होइन, पहिला पनि दियो 2-3 लाख दियो, अब बाँकी भनेको करिब लिएर अब 2 लाख जति माथि बाँकी छ, अब सबै दियो रविन्द्रलाई भनिरहेको छु। दुईजनालाई दिएँ, एकजनालाई दिएन, सुमन लक्ष्मणलाई किन दिनु होइन, लक्ष्मणको सुमन लक्ष्मण लक्ष्मण त मणिको मान्छेलाई दिने कुरै भएको अब उसलाई दियो राज भएर उसलाई 10 हजारको चाहिँ मैले आफै खर्च गरेँ, कर्मले दिएन त्यसलाई, कर्मले दिएँ 50 हजार लक्ष्मण मुद्दा दर्जामा गर्दा 5 लाख लक्ष्मण केटा गऱ्यो नि 5 लाख अनि 8 लाख कहाँ गऱ्यो 8 लाख कुण्डाहरू अनि पछि काठमाडौँ जिल्लामा विराटको मुद्दालाई 12 लाख गऱ्यो, भोजाले 1.5 लाख होइन 2 लाख गरेछ 50 होला होइन 1 लाख त उतैबाट ल्याएको छ बाहिरबाटै, त्यो त उसले चाहिँ कहाँ 1 लाख त बाहिरबाट ल्याए, जस्तै सिङ्गापुर गएको थिएँ नि त्यतिकै 1 लाख दिएर 50 पछि कहाँ 1.5 लाख उनीहरूले भोजाले गरेको दियो दिएको अनि फेरि कसले दिएको छ बुढाले धेरै नै अहिले घेर्ने बेला त मैले हुने आखेरि तर त्यतिखेरको सबैभन्दा गेम रोल भनेको चाहिँ डराउने त मार्छु मार्नुपर्छ गोली हाल्नुपर्छ भन्ने थिएँ किरण दाई र पङ्क दाई होइन मार्छै भने यदि हाम्रो नेपाली फुटबल सकिन्छ भने किरण होइन अन्त धर्छ होइन अनि यताबाट फेरि सबै डिटेल यसले गेम खेल्दा चाहिँ यता आउँदै गर्दा फेरि मर्दैछ त त्यो त फेरि एकदम ज्ञान बोलाएको नि अनि मौकी दिन्छ अब फल्ला दिन्छु लिएर म तुरुन्त चिन्छु चिरले के मैले राजनगर बजा गर्नु सकेन भनेर नभए तुरुन्त मिटिङ ट्रेड त केटाहरू बोलायो को को आएको भनेर केटो बोलाएको उताको धादिङको दिपक एउटा हाम्रो उयो ललितपुरबाट पुरुषोत्तम अनि त्यसपछि यो जीवन मणिकोट यो आठमा हुँदैन आयो हामी यहाँ 30-40 जना हामी मेरो सबै भोटारै भोटा आत्तिर त्यहाँतिर त कुनै अर्को मिटको पुलिस आयो इन्सपेक्टर आयो फसै आयो लास्टमा त अब उनीहरूले त पोटेकोलाई बोलाएको होइन निस्किनुलाई निस्किनु दिएन लास्टमा अन्तिममा सुदीप केसी भन्ने ल्याएर बोलाएर सुमन आएर साइन गरेर पोटेन सबैभन्दा राम्रो त्यो भएको हो कि नवीन दाईले नै भिजा नभए त हामीले भिजा त अलिक गाह्रो नै थियो नि नवीन दाईले जाउँ भनेको थियो नवीन दाईले लगेर तिमीलाई म घुमाइदिन्छु भन्थ्यो कि भिजा नवीन सरको 50 हजार दिनुभयो म सुन्छु अब त्यसमा 7 लाख रुपियाँ जोमा 10 लाख दिएर पठाएको थियो त्यो को कसले दियो दिएकोमा अब कर्मले 5 लाख होइन अलि पछि 3 लाख त्यो गर्दाखेरि 11 लाख चाहिँ मैले दिएको छु कर्म अनि पङ्कजको 5 लाख 50 हजार छ पछि चुनावको पछि 3 लाख 50 हजार दिएको थियो नि रविन्द्र जोशीले 4 लाख दियो 9 लाख अनि 1 लाख पङ्कजले बाटोमा दियो 10 लाख 1 लाख चाहिँ पङ्कजले बाटोमा खर्च गर्दै गरेर बाँकी मलाई 15-16 हजार दियो होइन अनि सिक्किम गएर आएपछि मैले 4 लाख 60 हजार फिर्ता लिएर 4 लाख 60 हजार अलिकति फिर्ता लिएर आएको थिएँ त्यसपछि यहाँ आएपछि 3 लाख रुपियाँ क्यास तपाईँले त्यो उसलाई दिने भन्छ म त रविन्द्रलाई होइन 3 लाख रुपियाँ त्यो दियो त्यसपछि
त्यो पङ्कजले फेरि त्यो कति जिल्लाहरूमा चाहिँ 10,000, 30,000 ट्रेन टिकट टिकट गरेको थियो अनि त्यो 50-60,000 त्यही त्यो मसँग हिसाब छ मैले अस्ति थिएँ अनि त्यो थियो 1,00,000 मसँग क्यास बाँकी थियो अनि कर्मचारीलाई के भनेको मैले यो यहाँ आएर पनि खर्च गरेर अनि यो टाढामा गएर त्यहाँ पनि मैले पुरानो खास गरेको त्यो पैसा तिर्दिनु भने त्यहाँ 30-32,000 त्यहाँ टाढामा दिन्छ त्यसपछि 1,00,000 क्यास मागेको थियो दाइ मसँग मैले के भने म त्यो त्यति दिएँ भने मसँग 1,00,000 अझै पानी थियो मैले के गर्नु भने राख्नुहोस् कुनामा यसो यताउति गर्नुपर्छ काम लाग्छ अनि जब अस्ति माथि तिमीलाई त्यो स्कुलमा गएर लिएर भने हामी त्यहाँबाट फर्केको थियौँ यो सेलभर देवबाट त्यहाँ परिवार अलि पल्लोलाई चुनाव सकिसकेपछि घरलाई कसैलाई 20,000 कसैलाई 30,000 कसैलाई 35,000 कसैलाई 10,000 यो हुने त्यो भन्ने सबै लिस्टमा को कसले जसले लिएर गयो भने चाहिँ नाम सुत्छ